2074 साल माघ 17 गते हामीले प्रदेश सभा सदस्यको शपथ ग्रहण गरेका थियौँ र त्यसपछि निर्विकल्प रूपमा म यसको प्रदेश सभाको नेतृत्व गर्ने तथा सभामुख पदको मलाई जिम्मेवारी चाहिँ प्रदेश सभाका सदस्यले दिनुभएको थियो। त्योदेखि अहिलेसम्म प्रदेश सभालाई सञ्चालन गर्दाखेरि मैले सबै संसदीय दलका नेताहरूसँग छलफल गरेर परामर्श समितिमा छलफल गरेर सबैको मनोआकाङ्क्षा अनुसार प्रदेश सभालाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने सवालमा मैले उहाँहरूको विचार लिएर अगाडि बढाउँदा मलाई अहिलेसम्मको हेर्दाखेरि कुनै किसिमको अप्ठ्यारो भएको महसुस भएन। त्यस्तै प्रकारले अहिले यो प्रदेश सभामा जिल्ला समन्वयको एउटा हलमा हामी सुरुवात भएका थियौँ र त्यसैलाई पनि अगर मर्मत गरेर अस्थायी संरचनाहरू गरेर प्रदेश सभालाई चाहिने सबै भौतिक संरचनाहरू पनि गर्न हामी सफल भयौँ र अहिले हामीले 67 विधेयक बनाएका छौँ र ती विधेयकहरू सबै पारित भएका छन्। त्यस्तै प्रकारले अहिले हामीले यो जनताको बिचमा प्रदेश सभाका गतिविधिलाई सञ्चालन गर्नको लागि हामीले युट्युबको पनि त्यहाँ सिस्टम राख्यौँ। गर्ने काम भनेको त सरकार निर्माण गर्ने हो, त्यसो भने एउटा थायी रूपमा सरकार दियो त्यो पनि एउटा उपलब्धि नै भन्नु पऱ्यो। त्यस्तै प्रकारले अनि प्रदेश सभाले कानुन निर्माण गर्ने कुरा हो, जो अहिले प्रदेश सभाको लागि सिधै चाहिँ प्रदेशको लागि एकल अधिकार सूचीमा परेको अधिकारहरू जो छन् त्यसमा कानुनहरू अनि सङ्घ र प्रदेश स्थानीय तहसँगको समन्वयको बिचमा ल्याउनुपर्ने कानुनहरू यी सबै जोड्दाखेरि 67 कानुनहरू यहाँ निर्माण भए। अब त्यो एउटा कानुन निर्माण गर्ने थलो भएको हुनाले 67 कानुन बनाउन सफल भयौँ हामी, त्यो पनि एउटा उपलब्धि भन्ने ठान्नु पऱ्यो। अर्को कुरा प्रदेश सभाले चाहिँ बजेट पारित गर्ने हो, अब बजेट पारित गर्दाखेरि त्यहाँ धेरै किसिमको विवाद भएन, मैले अहिले तपाईँहरूलाई भने विवाद नभएर अथवा त्यो त्यसलाई चाहिँ हाउसलाई क्लोज गरिकन चाहिँ यो के अरे अध्यादेशबाट बजेट ल्याउनु पर्ने परिस्थिति भएन, अप्ठ्यारो परिस्थिति भएन। प्रदेश सभाका उपलब्धिको कुरा पैदा गरौँ, त्यसपछि सरकारले गर्ने कुराको अर्को कुरा पाटो आउँछ क्या। अब हामीले चाहिँ तपाईँले भने जस्तै प्रदेश राजधानी त हामीले देशमा नै पहिलो चरणमा भनौँ त यो तिनवटा चाहिँ प्रदेशले गरेपछि हामीले गऱ्यौँ, तेस्रोमा हामी पर्छौँ। अब त्यो कारणले गर्ने कुरा नगर्ने कुरा त प्रदेश सरकारको कुरा हो, त्यो प्रदेश सभाले होइन। हामीले चाहिँ त्यो धेरै त्यहाँ छलफल पनि गऱ्यौँ, प्रदेश सभामा त्यसको आवाज पनि उठ्यो होइन, अनि त्यसपछि चाहिँ त्यसमा सरकारलाई चाहिँ उत्तर दिनु पनि लगाइयो तर प्रदेश त्यो हुन सकेन। उपलब्ध गराएका छौँ, शून्य समय पनि हामीले प्रयोग गरेका छौँ होइन। अब त्यस्तै प्रकारले अब त्यो नियमित कार्यसूचीमा परेका कुराहरूलाई पनि माननीयजीहरूलाई त्यहाँ बोल्न लगाइएको छ। त्यसैले प्रदेश सभाले गर्ने काम त जनताका सरकारका विषयहरूलाई सरकार कहाँ पुगाउने, सत्ता बसी प्रतिबद्ध त्यहाँ राखेकै छ, बेन्च राखेको छ, त्यस्तो किसिमको केही अप्ठ्यारै हुँदैन नि। हामीले आधिकारिक रूपमा जे आउँछ नि त्यही त्यहाँ प्रयोग हुन्छ। अब कसले दल बदल गर्यो यो बाहिरी बदलको हामी चिन्दैनौँ, जब त्यहाँभित्र म कहाँ त्यो आउँछ प्रदेश सभामा कहाँ आउँछ त्यसपछि उसको सिट कहाँ हो, कहाँ राख्नुपर्छ, कसलाई हटाउनुपर्छ त्यसपछि मात्रै थाहा हुन्छ। अब अहिले एक दुईवटाजना दल बदलको कुरा भएको छ, अब त्यो कारणले भयो कि भएन भन्ने कुरा जब म कहाँ जानकारी हुन्छ त्यसपछि हुन्छ। त्यही प्रदेश सभाकोमा अघि तपाईँले भने जस्तै यी विभिन्न माध्यमबाट सरकारलाई घचाउने काम त थुप्रै भयो, अब त्यो कति उहाँहरूले गर्न सक्ने क्षमता, उहाँको सुन्ने शक्ति वा त्यसलाई कार्य गर्ने पाटो त सरकारसँग हुन्छ हो, त्यो त उहाँ मान्नु भन्ने कुरा। यहाँ त एकदम प्रशस्त भएको छ, यहाँ फेरि तपाईँले जानकारी सरकारले चाहिँ काम गर्न सकेन भन्नु खोज्नु होइन, त्यसो भन्नु सकिहाल्यो। मेरो कुरा भनेको के हो भने प्रदेशमा यो प्रतिपक्षको सत्ता पक्षको कुनै मान्यमा फरक छैन, किनभने सबैले सरकारको चाहिँ असल कामको गुणगान गाएकै छ। यदि कमजोरी भएको छ भने सबैले त्यो राखेको छ, त्यसले ग्रहण गर्ने कुरा प्रदेश सरकारको कति गऱ्यो कति गऱ्यो नि त्यो सर्वव्यापी